यतिसम्म सोचे थिएन ना, तर म आफ्नो त्यही तयारीहरू गरिरहेको थिएँ कि कहिले पनि चान्स मिल्न सक्यो र त्यहाँ गएर पर्फर्म गर्न। फाइनलमा खेल्नु अघि चाहिँ हुन्छ नि एउटा जुन किसिमको विनिङ पर्फर्मेन्स थियो, एपिएफ विरुद्ध खेल्दा चाहिँ के लागेको थियो, के गर्छु भन्ने थियो, एउटा के ड्युटी दिनुभएको थियो? आफ्नो टिमलाई बेस्टभन्दा बेस्ट गरेर देखाउने त्यही मेरो फर्स्ट ड्युटी थियो, अनि जित्ने सेकेन्ड आफ्नो बेस्ट दिनु थियो फर्स्ट। क्याम्पमा आएपछि चाहिँ फर्स्ट डेदेखिको अहिलेसम्म चाहिँ यात्रा कस्तो भएको छ, के सिक्नु भएको छ? धेरै कुराहरू सिक्न मिलिरहेको छ, धेरै ठुलो ठुलो गाईहरूसँग त्यही सबै चिजमा, ब्याटिङ हो, बलिङ हो, फिल्डिङ हो, डिसिप्लिनमा त्यही सबै धेरै कुरा सिक्नु। फर्स्ट टाइममै पढ्छु भन्ने थियो आउँदाखेरि क्याम्पमा? हो म रिजल्टको लागि सोचिरहेको थिइनँ क्या, म फर्स्ट टाइम आएको छु, सिक्न आएको छु, त्यही सोचेर गरिरहेको थिएँ। आफ्नो प्रेसर चाहिँ कतिको लिनुभएको छ? एक त यत्रो एक्सपेक्टेसन छैन, हामीले फ्यानहरू पनि देखिरहेको हुन्छौँ कि गुलसन झा चाहिँ नेक्स्ट थिङ हो भनेर, आफूलाई चाहिँ कतिको प्रेसर छ? प्रेसर केही थिएन, म त्यस्तो केही फिल गरेन प्रेसर जस्तो, आफ्नो आफू जे सिकेको छु त्यही आएर यहाँ पर्फर्म गर्ने त्यही गर्ने सोचेर आएको थिएँ, अनि त्यही गरेँ। जस्तो अब हिजो तपाईँको स्क्वाड अनाउन्स भयो होइन, अब नेसनल टिमको सबैजनाको नामभित्र त्यो आफ्नो नाम पनि पढ्दाखेरि चाहिँ त्यतिखेरको त्यो फिलिङ चाहिँ कस्तो थियो? त्यो नाम हेरेर धेरै खुसी लाग्यो, त्यो अब त्यो फिलिङ भन्न सक्दैन त्यस्तो फिलिङ। कसरी थाहा पाउनुभयो त्यो बेला कसरी? हाम्रो प्र्याक्टिस सक्यो त्यो, अनि गएर फेरि त्यहाँ स्क्वाड निस्क्यो त्यो। अनि उसको अब तपाईँले खेलिरहँदाखेरि सायद तपाईँले सुनिरहेको नामहरू होइन, अब ज्ञानेन्द्र मल्लदेखि लेखेर सन्दीप लामा, अब अरू सबै सिनियर खेलाडीहरू सबैजनासँग चाहिँ यसरी चाहिँ ग्राउन्डमा खेलिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो, के चाहिँ सिक्नुभयो, अथवा कस्तो फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ, कस्तो लागिरहेको छ तपाईँलाई त्यो कुरा चाहिँ? दाईहरूसँग खेलेर धेरै खुसी लागिरहेको छ, अनि धेरै त्यस्तै धेरै कुराहरू सिक्नको मिलिरहेछ, जुन पनि फिल्डमा ब्याटिङ बलिङ फिल्डिङ डिसिप्लिनमा। त्यही एक्सपिरियन्सको धेरै फरक छ, यहाँ दाईहरू त्यो एक्सपिरियन्स, त्यो नेसनल लेभलको एक्सपिरियन्स अनि इन्टरनेसनलको लेभलको एक्सपिरियन्समा धेरै फरक छ। अब कोच पनि नयाँ कोचै हुनुहुन्छ होइन, तपाईँले फर्स्ट टाइम चाहिँ अब विदेशी कोचसँग सिक्नुहुन्छ, कोचले कोचको चाहिँ यो कस्तो लागिरहेको छ? सर धेरै सपोर्ट गर्नुभएको छ, केही गल्ती गरेपछि आएर भन्नुहुन्छ कि होइन यस्तो यस्तो गर, यो राम्रो, धेरै सपोर्ट गर्नुभयो। डोमेस्टिकमा त तपाईँले एकदम राम्रो खेल्नु भयो होइन, अब एकदम राम्रो भयो, अब त्यो तपाईँको यो डेब्यू हुँदैछ होइन, यसमा चाहिँ तपाईँ के एक्सपेक्टेसन राखेर जाँदै हुनुहुन्छ, के गर्छ जस्तो लागिरहेको छ? आफ्नो ड्रिम पनि हुन्छ नि होइन, फर्स्ट एकदम स्पेसल हुन्छ, के सोचिरहनु भएको छ? अहिले यही सोचिरहेको छु कि अब बेस्टभन्दा बेस्ट आफ्नो टिमलाई गरेर देखाउने थिएँ, जे सिकेको छु केही प्रेसर नलिने, जे सिकेको छु त्यही एप्लाई गर्ने त्यो म्याचमा। क्याम्पमा नयाँ कुरा चाहिँ के के सिक्नुभयो जुन लास्ट टाइम नियर कप खेल्दाखेरि, यसमा चाहिँ नयाँ कुरा आफ्नो बलरको रूपमा के के सिक्नुभयो तपाईँले? एज ए बलर धेरै कुरा सिक्नको पाएँ, दाइहरूसँग सुम्पा दाइहरू करण दाइहरूसँग, कि कस्तो प्रेसरमा कसरी बल फाल्ने अनि के सोच्ने, ब्याट्सम्यानलाई रिड गर्ने, धेरै कुरा सिक्नु। त्यो के भेरिएसनहरूमा आफ्नो काम गर्नुभयो, पहिला बाउन्सर मात्रै तपाईँले धेरै फाल्नु भएको थियो लेन्थमा, त्यो बाहेक अरू पनि के के कुराहरू एड गर्नु आफ्नो भेरिएसन? त्यो बिचको ग्यापमा म आफ्नो लेन्थ बलमा पनि फोकस गरेँ, स्लोअर कटरमा पनि फोकस गरेँ। तपाईँले चाहिँ योभन्दा अगाडि पनि क्रिकेट इन्डियामा सिक्नु भएको भन्ने कुरा छ, त्यो बारेमा अलिकति बताइदिनु न, कसरी त्यो खेल्न जानुभयो, कहाँ खेल्नुभयो? 2016 को बिचमा म गएको थिएँ त्यहाँ इन्डिया सिक्न। कहाँ खेल्नुभयो? राँची झारखण्ड, झारखण्डको राँची। त्यो कहाँ सिक्नुभयो तपाईँले? अरुणोदय क्रिकेट एकाडेमी, अरुणोदय क्रिकेट। त्यहाँ चाहिँ कति खेल्नुभयो? त्यहाँ चाहिँ कति क्रिकेट सिक्नुभयो? 4 वर्ष त्यहाँ खेल्यो। 4 वर्ष सिक्नुभयो। त्यहाँ चाहिँ कस्तो एक्सपिरियन्स थियो, के के सिक्नुभयो त्यो बेलामा, को को खेल्थ्यो तपाईँहरूलाई सिकाउने, को थियो कोसँग क्रिकेटहरू, को को थियो त्यहाँ? म क्रिकेट खेल्नै त्यहीबाट सिक्न छु, म त सिकेँ त्यहीँ, म आफ्नो एज ए प्रोफेसनल क्रिकेटर त्यहीँबाट स्टार्ट गरेँ, अनि सर हुनुहुन्थ्यो अरुण विद्यार्थी भनेर, त्यो रणजी ट्रफी पनि खेल्नुभएको थियो सर झारखण्डबाट, धेरै एक्सपिरियन्स कोच पनि हुनुहुन्थ्यो त्यहीबाट सर। के भन्नुभएको छ वा कोचले चाहिँ तपाईँले के भन्नुभएको छ, अब कस्तो कसरी प्रिपेयर गर्नु भन्नुभएको छ, तपाईँले डेब्यू गराउँछु अथवा के खेल्छु तपाईँ टिममा छु अथवा केही के खालको कुराहरू गर्नुभएको छ? सरले पनि यही भन्नुभयो कि अगर चान्स पायो खेल्न इलेभेनमा, अनि बढी प्रेसर नलिनको लागि जे आउँछ जे सिकेको छौ त्यही अप्लाई गर्ने म्याचमा, इन्जोय गरेर उतारे। यता के फरक रहेछ ट्रेनिङमा, केही फरक पाउनुभयो? अरू सिनियर प्रेसरहरूले चाहिँ सोमपालले तपाईँलाई एकदम मोटिभेट गराउनु भएको मैले देखेँ होइन, के भन्नुहुन्छ सोमपालले चाहिँ तपाईँलाई? त्यही दाईहरू भन्नुहुन्छ त्यो ब्याट्सम्यानलाई बुझ्ने कुरामा, त ब्याट्सम्यानले रिड गर्ने के सोचिरहेको छ, ब्याट्सम्यान ब्याट्सम्यानसँग खेल्ने बोलिङ गर्दा कि ब्याट्सम्यान के सोचिरहेको छ, अब के गर्न खोजिरहेको छ, त्यही
समझ्नु ब्याटर यो बिचमा फिटनेसमा चाहिँ कति वर्क गर्नु तपाईँ लगातार आज पनि धेरै बेर बलिङ गर्नुभयो अब चाहिँ त्यति लामो बलिङ गर्दा केही समस्याहरू छ कि छैन मजाले बलिङ गर्न सक्नुहुन्छ लामो स्पेल छैन त्यस्तो म त्यो मेकअप अनि यो बिचको ग्यापमा त्यही फिटनेसमा बढी ध्यान दिएँ फिटनेस अनि बलिङ